हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले टाइम भन्ने च्याप्टर पढ्दैछौँ र अहिले हामी चाहिँ एक्सर्साइज सल्भ गरिरहेको छौँ। न्युमेरिकल प्रब्लमहरू छ है। ल, क्वेसन नम्बर वानदेखि सुरु गरौँ। क्वेसन नम्बर वान यहाँ के भनेको छ भन्दाखेरि, वर्कआउट दिज प्रब्लम्स। क्वेसन नम्बर वानमा एमा एड 9 months, 20 days टु 2073 65 BS एन्ड राइट द न्यू डेट। यसले के भन्न खोजिरहेको छ भन्दाखेरि, हामीले यो डेटमा यो अमाउन्टलाई एड गर्नुपर्ने, यो टाइमलाई यति इन्टरभललाई एड गर्नुपर्ने। यसको लागि हामीले के गर्छौँ त, यो भनेको कस्तो फर्मेटमा छ, इयर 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 इयर, मन्थ मन्थ, डेट डेट फर्ममा छ है। भने पछाडि हामीले यहाँनिर पहिला सुरुमा इयर मन्थ र डेट छुट्याउनु पऱ्यो, इयर मन्थ अनि डेट। अब लेख्ने, पहिला सुरुमा योलाई लेख्दाखेरि हुन्छ 5 6 2073। त्यस पछाडि हामीले जोड्नुपर्ने कुरा, डेजमा 20 अनि 9 months डेज भनौँ है। अब जोड्नुपर्ने, यो भनेको 25 आयो, यो भनेको कति आयो, 15 आयो। 15 भनेको के हुन्छ त, 15 भनेको यहाँबाट यतापट्टि कति गयो, यहाँबाट यतापट्टि 12 months गयो। 12 months भनेको के हुन्छ, 1 year हुन्छ। भनेको कति आयो त, 1 year 12 months उता गयो भनेपछि 3 मात्र बाँकी रह्यो है, 3 बाँकी रह्यो यहाँनिर। अनि यतापट्टि 25 भने पछाडि यो चाहिँ 2074 भयो। 2073मा 1 जोड्दाखेरि के हुन्छ, यहाँ यसरी गरौँ, माइनस 12 गरौँ, अनि यो चाहिँ 25 नै भयो। माइनस 12 चाहिँ यतापट्टि गएको भएर गरेको है, यो भनेको 3 भयो, यो भनेको 2074 भयो। यो हाम्रो एन्सर भयो है। अगाडिपट्टि बिएस, लास्टमा बिएस लेख्न नबिर्सिने ल। नेक्स्ट क्वेसन के भन्दैछ यहाँनिर, एड 1 year 5 months 25 days टु 2016 8 24 AD एन्ड राइट द न्यू डेट। यो छ है। ल, सुरुमा हामीले के गर्नु पर्यो, यो रेटलाई लेख्नु पर्यो, इयर मन्थ र डे। ट्वेन्टी सिक्सटिन 8 24 अनि 25 days 5 months अनि 1 year जोड्नुपर्ने। जोड्दा कति कति भयो, 24 + 25 भनेको कति हुन्छ, 9 49 भयो। 49मा 30 days यता जान्छ अनि यहाँनिर माइनस 30 हुन्छ, यो यतापट्टि गएको भएर। अनि यो भनेको कति भयो, मन्थ्स, मन्थ्समा 8 र 5 गर्दाखेरि कति भयो, 8 र 5 13, 13मा यताबाट आएको 1 गर्दा 14, 14मा पनि 12 months यता आउने भयो। किन यता आउने भयो, 12 months भनेको 1 वर्ष हो अनि यहाँनिर चाहिँ 12 घटाउनु पर्यो है, यता 12 गएको भएर। अब यो भनेको 2016 एक जोड्दा 17, 12 जोड्दाखेरि 18 भयो, 2017 18 भयो। ल, गर्दाखेरि कति आयो, 2018 नै आयो फाइनल्ली है। अनि यहाँ चाहिँ कति भयो, 2 months, अनि यहाँ चाहिँ कति भयो, 30 days घट्यो, माइनस 30 भनेपछि 19 भयो। भनेपछि 2018 फेब्रुअरी 19 चाहिँ एडी हाम्रो एन्सर भयो है। ल, नेक्स्ट क्वेसन सी नम्बर,
के भनेको छ सब्ट्रैक्ट 10 मंथ्स 18 डेज फ्रम 2074 12 10 BS एंड राइट द न्यू डेट ल हेर्नुहोस् है यहाँनिर सुरुमा के भनेको छ इयर मन्थ र डेट लेख्नु पर्यो सब्ट्रैक्ट भनेको छ है यसबाट यसलाई घटाउनु पर्ने 2074 साल 12 महिना 10 गतेबाट 18 10 लाई घटाउनु पर्ने अब 10 ले त 18 लाई घटाउँदैन सो के हुनु पर्यो यताबाट आउनु पर्यो अब 12 बाट 1 महिना आउँदाखेरि के भयो 30 यहाँबाट 1 महिना गएको यता आउँदा 30 डेज भएर आयो भनेसी 30 प्लस 10 गरेर 40 भयो 40 मा 18 घटाउँदा कति हुन्छ 40 मा 18 घटाउँदा 22 हुन्छ है 22 अब यहाँबाट त एक त यता गयो भनेपछि यो कति भयो 11 भयो 11 मा यहाँ ठ्याक्क 1 बाँकी रह्यो त्यसपछि 2074 भनेपछि के हुने भयो त यो चाहिँ 2074 नै भयो भनेपछि हाम्रो आन्सर के रहेछ 2074 बैशाख 22 विक्रम सम्बत ल सकियो द नेक्स्ट क्वेशन के छ यहाँ नेर How many years, months and days are there between 2072 18 to 2074 47 यहाँनिर चाहिँ हामीलाई खासमा के भनेको कति टाइम इन्टरवल चाहिँ छ त्यसको बिचमा भनेर सोधेको थियो त्यसै त्यही पत्ता लगाउन खोज्दै छौ 2074 मा चाहिँ 4 र 7 माइनस गर्दा यो भनेको के भयो 7 ले त घट्दैन सो 1 मन्थ यता आयो 1 मन्थ यता आउँदा 30 दिन भएर आउँछ अनि 37 मा 10 घटाउँदा 27 भयो 1 मन्थ उता गयो यहाँ 3 बाँकी रह्यो अब 3 ले त 8 लाई घटाउँदैन सो यताबाट कति आयो 1 वर्ष आयो 1 वर्ष आउँदा यहाँ चाहिँ के भयो 12 आयो 12 1 वर्ष भनेको 12 महिना हुन्छ अनि 15 मा 8 भनेपछि 7 भयो अब यहाँबाट 1 वर्ष घट्दाखेरि यो कति भयो 2073 भयो यहाँ 1 भयो भनेपछि 1 इयर 7 मन्थ्स 27 डेट चाहिँ हाम्रो आन्सर भयो है द नेक्स्ट क्वेशन चाहिँ हानेर क्वेशन नम्बर 2 को ए मिस्टर गुप्ता बरोड एलोन अन 10th मंसिर 2073 एन्ड पेड After 10 months, 24 days, on what date did he यो भनेको के भयो त मिस्टर गुप्ता बरोड अ लोन यो गत यो टाइममा अनि यति पछाडि चाहिँ फिर्ता गरेको भने पछाडि कहिले चाहिँ लोन पे गर्यो भनेर भनेको छ यहाँनिर सुरुमा हामीले के गर्नु पर्यो यसमा यसलाई जोडेर चाहिँ हामीले यो डेट निकाल्नु पर्यो है त्यो भनेको के भयो त इयर मन्थ डेट इयर कहिले छ 2073
2073 छ है इयर भने पछाडि अनि मन्थ कति मङ्सिर मङ्सिर भनेको कार्तिक मङ्सिर भनेपछि 8 डेट कति छ 10 छ अब जोड्नु पर्ने चाहिँ 24 दिन 10 महिना जोड्दाखेरि कति भयो 34 दिन भयो अब 34 दिनमा 30 दिन यता जाला 30 दिन उता गयो भनेपछि यहाँ के हुने भयो यहाँनेर -30 हुने भयो 30 दिन यता जाँदाखेरि यो चाहिँ +1 भयो अब 8 10 18 अनि त्यसपछि 2073 चाहिँ 2073 नै भयो अब हेर्नुस् है यो भनेको 18 19 भयो यहाँनेर चाहिँ 4 भयो 19 बाट फेरि के हुन्छ यतापट्टि 12 महिना जान्छ 12 महिना जाँदा यहाँनेर 1 वर्ष बढ्छ यहाँनेर -12 हुन्छ 4 4 को 4 ही भयो यो भनेको कति आयो 7 महिना यो भनेको 1 जोड्दा 74 भन्छ के भयो त हाम्रो आन्सर 2074 कार्तिक 4 यति गते चाहिँ तिरेको रहिछ भन्ने थाहा हुन्छ अथवा यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्न पनि सकिन्छ 4th कार्तिक 2074 भनेर लेख्न सकिन्छ बीएस भनेर नि लेख्नु होला है ल अर्को क्वेशन द कन्स्ट्रक्सन अफ रोड फ्रम इनर वा From inner Rua to Raja Bus was started on 25th Vadra 1067 and completed after 2 years, 10 months, 15 days. On what date was the construction over? Line. Second question. Bujhau pahila suru ma. Ke bhanna khojdaicha? Road from Inarua to Raja Bus was started on. यति भनेको यतिमा चाहिँ काम सुरु भएको रहेछ स्टार्टेड कहिले 25th भाद्र 2067 अनि कम्प्लिटेड कहिले 2 वर्ष पछाडि कम्प्लिटेड कहिले 2 इयर्स 10 मन्थ्स 15 डेज मा चाहिँ सकिएको रहेछ अन व्हाट डेट वाज द कन्स्ट्रक्सन ओभर कहिले सकियो डेट भन भनेर भनेको छ डेट भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त डेटको लागि यहाँनिर पहिला सुरुमै यसलाई जोड्नु पर्यो है जोड्दाखेरि इयर मन्थ अनि डेज इयरमा 2067 भाद्र भनेको 05 अनि त्यस पछाडि 25 कति कति 2 years, 10 months, 15 days. जोड़दा खेरी, 5 र 5, 1, डाइरेक्ट 40 हुन्छ, 40 भयो है, अनि त्यस पछाडी, 40 days भनेको, 30 days चाहिँ यता जान्छ, भनेपछि -30 गर्नु पर्यो, यो 30 days यहाँ आउँदा खेरी, +1 भयो, अनि 05 भने पछाडी, 5, 15 भयो, 15 बाट 16 बन्यो यो, अनि यो चाहिँ कति बन्यो, 10 बन्यो, 16 बाट फेरि के हुन्छ 2067 मा 2 गर्दा 2069 भयो अनि 2069 मा यो 16 बाट फेरि 12 यता आउँछ -12 अनि यो कति हुन्छ +1 2070 अनि यहाँनेर कति भयो 4 यहाँनेर कति भयो 10 भन्छ 2074 श्रावण महिना 10 गते चाहिँ सकेको रहेछ ल नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन क्वेशन नम्बर सी के भनेको छ अन 12th अश्विन 073
The age of a child is 3 years, 4 months, and 20 days. What's the date of birth of the child? Yes, hi question. अब यसको लागि हामीले के गर्ने भयौँ त भन्दाखेरि पहिला सुरुमा हेर्नुहोस् है, यो डेट भयो, द एज अफ चाइल्ड इज कति, यति यति र यति भने पछाडि हामीले के गर्नु पर्यो, यो डेटबाट यो घटाउँदाखेरि उसको डेट अफ बर्थ चाहिँ निस्किन्छ, किनकि यो उसको उमेर हो र उमेर अहिलेको एक्ज्याक्ट टाइमबाट उमेर घटाउँदाखेरि हाम्रो डेट अफ बर्थ निस्किने हो भने पछाडि हामीले के गर्ने भयौँ त, इयर इयर मन्थ र डेज है, यो भयो। अब डेजमा हेर्नु पर्दाखेरि घटाउनु पर्ने भनेपछि 12 अश्विन भनेको कति हुन्छ, 06 र 2073। अब 3 वर्ष 4 महिना 20 यसलाई के गर्नुपर्ने हो, घटाउनु पर्ने हो भने पछाडि 12 एक महिना बढो गर्नु पर्यो, 12 20 खाँदैन त्यही भएर है, अनि जाँदाखेरि 30 दिन गयो, अब 30 + 12 भयो, यो भनेको 30 + 12 42, 42 + 20 घटाउँदा 22, अनि यो चाहिँ अब के भयो, 5 भयो, 5 - 4 घटाउँदा 1, 2073 भन्छ 2070 भने पछाडि एन्सर कति आयो, December 22, 2070 है, यो हाम्रो एन्सर भयो। ल नेक्स्ट क्वेसन के भनेको छ, क्वेसन नम्बर डी नम्बर, मिस्टर मगर बरोड एलोन फ्रम अ ब्याङ्क अन 10th Paus 2072 and paid on 15th Falgun 2073. How long did he use the money? यो छ है क्वेसन। अब यसको लागि हामीले के गर्ने भयो त, मिस्टर मगर बरोड ए लोन फ्रम ए ब्याङ्क अन 10th Paus 2072 पैसा निकालेको अनि यो दिन तिरेको भने कति समयसम्म राख्यो भनेको छ, त्यही सब्ट्र्याक्सनको कुरा हो, इयर मन्थ्स अनि डेज। कहिले तिरेको, 15 फागुन भनेको 11 अनि 2073 सालमा, लिएको कहिले, 2072 साल, पौष भनेको 10, यहाँ भनेको 5 आयो, यहाँ भनेको 2 आयो, यहाँ भनेको 1 आयो, 1 वर्ष 2 महिना 5 दिनमा तिरेको रहेछ, यति समयसम्म उसले पैसा चलायो भन्ने कुरा थाहा भयो। ल अब क्वेसन नम्बर 3 को ए, इच टर्मिनल सेसन्स अफ ए स्कुल स्कुल इज अफ 65 डेज, हाउ मेनी मन्थ्स एन्ड डेज आर दियर इन 3 टर्मिनल सेसन्स अफ द स्कुल। यहाँ के भन्न खोज्दैछ भन्दाखेरि, तपाईँहरूको
65 दिन पढाइ हुन्छ, एउटा एक्जाम आउँछ एक टर्मिनल, अनि 65 दिन एउटा टर्मिनल, 65 दिन एउटा टर्मिनल भने यो 65 दिन यो सेसन चाहिँ कति दिन हुन्छ भनेर भनेको छ यो सेसनहरू है। अब यसको लागि हामीले के गर्छौँ, यो टाइम्स 3 गर्छौँ पहिला, त्यसबाट डेज निकाल्छौँ, डेज निकालिसके पछाडि त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने, मन्थ र डेजमा है। हियर डेजबाट सुरु गरौँ, डेज फर 3 टर्मिनल सेसन इज इक्वल्स टु 3 टाइम्स 65 डेज। यो भनेको कति आयो, 195 डेज। यो भइसके पछाडि के गर्नु पर्यो त, यसलाई अब हामीले मन्थ्समा चेन्ज गर्नु पर्यो, इन मन्थ्स एन्ड डेज, मन्थ्स र डेजमा हेर्नु पर्दाखेरि के हुने भयो त, (195/30) यसरी गर्न सकिन्छ। अब यो भनेको के भयो त, 30 × 6 भनेको 180 हुन्छ, माइनस गर्दा 15 हुन्छ, भनेको के भयो, माथिको मन्थ तलको डेज, भन्छ कति भयो, 6 महिना 15 दिन चाहिँ पढाइ हुने रहेछ। ल सक्यो है, अब नेक्स्ट क्वेसन, ए 5 किलोमिटर रोड इज टु बी कन्स्ट्रक्टेड इफ 1 किलोमिटर अफ द रोड इज कन्स्ट्रक्टेड इन 2 मन्थ्स 20 डेज इन हाउ मेनी इयर्स मन्थ्स एन्ड डेज वुड द कन्स्ट्रक्सन कन्स्ट्रक्सन ओभर के भनेको छ भन्दाखेरि 5 किलोमिटर रोड बनाउन लागेको हो रे, अनि त्यहाँ चाहिँ के भन्दैछ, 1 किलोमिटर बनाउनको लागि चाहिँ 2 महिना यति दिन लाग्यो भने अब टोटल कम्प्लिट बनाउन कति लाग्छ भनेर भनेको छ, टोटलमै कति लाग्छ भनेर भनेको छ। यसमा चाहिँ खासमा हामीलाई 5 किलोमिटरको लागि कति लाग्छ भनेको टाइम्स 5 गर्दा एन्सर आउँछ है। फर 5 किलोमिटर, पहिला सुरुमा फर 1 किलोमिटर, 1 किलोमिटर इट टुक, यसलाई कति लाग्यो, 2 मन्थ्स 20 डेज। अब फर 5 किलोमिटर, 5 किलोमिटरको लागि चाहिँ इट टेक्स 2 मन्थ्स प्लस 20 डेज टाइम्स 5 नै लाग्ने भयो युनिटरी मेथड। अब यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई पनि मल्टिप्लाई गर्छ, 10 मन्थ्स प्लस 100 डेज। यो भनेको के भयो, अब 100 डेज भनेको के हुन्छ, 100 डेज भनेको 90 डेज प्लस 10 डेज हुन्छ नि हो त। ल 90 डेज भनेको के हो, 90 डेज भनेको 3 × 30 डेज हो प्लस 10 डेज, 30 डेज भनेको के हो, 1 मन्थ। यो भनेको 13 मन्थ्स। अब फेरि 13 मन्थ भनेको के हो, 12 मन्थ्स प्लस 1 मन्थ हो प्लस 10 डेज, 1 इयर 1 मन्थ
10 days. ल सक्यो है हाम्रो टाइम भन्ने च्याप्टर पनि सक्यो यो सँगसँगै. र अब हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ मेट्रिक मेजरमेन्ट सिस्टम पढ्नेछौँ. त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला. धन्यवाद.